एउटा सानो सहरमा विराट नाम गरेका शिल्पकार बस्थे। उसले पहाडबाट ठुला ठुला ढुङ्गाहरू निकालेर मूर्तिहरू बनाउने काम गर्थे। यो काममा कडा मेहनत धेरै थियो, आम्दानी न्यून थियो। दिनभरि पसिना र घाममा विराट ढुङ्गा फोरेर मूर्ति बनाउने काम गर्थ्यो। उनका पुर्खाहरूले पनि यो काम गर्ने गरेका थिए। काम गर्दा गर्दै विराट सोच्छ, यो सानो काम गरेर के फाइदा? सुखसँग दुई छाक पेटभरि खान पनि नियतमा छैन। ठुलो मान्छे भयो भने धेरै काम गर्नु पर्दैन र आरामसँग बसेर मजा लिन्छु। एकछिन शीतलमा थकाइ मारिरहेको उसलाई निन्द्रा लाग्छ। विराटले नेता बन्ने सङ्कल्प गर्दछ र ऊ केही दिनमै नेता बन्यो। उसले नेतालाई देख्छ जसको अगाडि पछाडि सधैँ भिड लागिरहेको हुन्छ। त्यहाँ उभिएका सयौँ मानिसहरू हात जोडेर उहाँलाई दण्डवत गरिरहेका थिए। विराटले नेता बन्ने सङ्कल्प गर्छ र ऊ केही दिनमै नेता बन्यो। नेता बनेपछि र्याली गर्दै गर्दा घाम चर्को थियो। घामको ताप सहन नसकेर उनी त्यहीँ बेहोस भयो। बेहोस भएपछि उनले आफूलाई खाटमा सुतेको अवस्थामा पायो। ओछ्यानमा सुतेर उसले सोच्न थाल्यो कि नेताभन्दा बलियो भनेको घाम हो, जसले गर्मी कसैले सहन सक्दैन। म अब सूर्य बन्न चाहन्छु। केही दिनपछि ऊ पनि सूर्य बन्यो। विराट अब गर्वले चम्कने र चर्को गर्मी पैदा गर्दै थियो। त्यसपछि उनले खेतमा आरामसँग काम गरिरहेको एक मजदुर देख्यो। उसले गर्मी बढायो तर कामदारलाई केही फरक परेन। सोच्दा थाहा भयो धरतीमा चिसो हावा चलिरहेको छ। तब विराटले सोचे, हावा बनेर बलवान बन्नेछु। केही दिनपछि ऊ हावा बन्यो। हावा बनेर ऊ यताउता घुम्न थाल्यो। उसले सोच्यो कि म योभन्दा ठुलो पहाड हुनेछु। केही समयपछि ऊ फेरि विशाल पहाड बन्यो। एक्कासी उसको अगाडि एउटा डरलाग्दो पहाड आयो जसबाट उनी जान सकेनन्। त्यसपछि उसले सोच्यो कि अब म योभन्दा ठुलो पहाड हुनेछु। केही समयपछि ऊ फेरि विशाल पहाड बन्यो। अब उसले आफ्नो आकार र शक्तिशाली भएकोमा घमण्ड गर्यो। केही दिनपछि छेनी हतौडाको आवाजले उसलाई सताउन थाल्यो। ऊ एकदमै विचलित भयो। छिना र हतौडाको स्वर यति कर्कश भयो कि उसको शरीर पुरै असिन पसिन भयो। जब उसले आँखा खोल्यो उसले एक कारिगरलाई पहाड फोडिरहेको देख्यो। तर अब उसलाई मजदुर बन्न मन लागेन। ऊ साह्रै दुखी थियो। जब ऊ बिउज्यो उसले पर लेखेको देख्यो, ठुलो पहाड पनि भाँच्ने हिम्मत जोसँग छ त्यो स्वयं हो।